दर्शकबिनहरू नमस्कार। म भविन्द्र कुलुङ। अहिले म जापानको फुकुओकामा बसेर एउटा छुट्टै प्रकारको एउटा रिपोर्ट बनाउने कोसिस गरेको छु मैले। आज हामी नेपालीहरूको एउटा सपनाको देश नै बनेको छ जापान। आज प्रत्येक वर्ष नेपालीहरू एउटा विद्यार्थीको रूपमा आउने क्रम एकदम बढ्दो क्रममा छ र पछिल्लो समय जापान सरकारले गरेको निर्णयअनुसार अब सम्भवतः नेपालबाट वर्किङ भिजामा आउने नेपालीहरूको सङ्ख्या पनि बढ्ने निश्चित प्राय देखिन्छ। आज यसरी नेपालीहरू जापानलाई एउटा सपनाको देश बनाउँदै गर्दाखेरि कि आज ती नेपालीले देखेको सपना जापानमा पुरा हुन्छ या सोचे भन्दा धेरै गाह्रो छ जापान। आज लामो समयदेखि जापानमा बस्दै आइरहनु भएका नेपालीहरू यस विषयमा के भन्छन् त? कि नेपालीहरूको लागि जापान चुनौती बढी कि अवसरले भरिएको देश हो त? लामो समयदेखि जापानमा बस्दै आउनुभएका नेपालीहरू के भन्छन् त जापानको बारेमा? आउनुहोस् तपाईँलाई देखाउँदैछौँ जापानमा बस्दै आइरहेका नेपालीहरूको जवाब जस्ताको तस्तै। म चाहिँ विनोद सुनार, अहिले जापानको फुकुओकामा भएको फुकुओका जापानिज ल्याङ्ग्वेज स्कुलको चाहिँ नेपालको रिप्रेजेन्टेटिभको रूपमा कार्यरत छु। हजुरले भन्नुभएको जस्तै दुईटै पक्ष छ, जापानमा बराबरी नै छ। नेपाली विद्यार्थीको लागि अवसर पनि त्यत्तिकै छ र चुनौती पनि त्यत्तिकै छ। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी के को लागि जापान जाँदैछौँ, किन जापान जाँदैछौँ भन्ने चाहिँ एकदमै बुझ्नु आवश्यक छ। हामी नबुझिकन एकैचोटि जापान जान पायो भने सबै कुरा चाहिँ हामीले प्राप्त गर्छौँ भन्ने एउटा भ्रममा पर्नु चाहिँ सबैभन्दा नराम्रो कुरा हो। हामीले एउटा निश्चित लक्ष्य बनाएर जापान जाने हो। म जापानमा गएर यो क्षेत्रमा चाहिँ यो गर्छु भन्ने एउटा हामीले निश्चित लक्ष्य बनाएर र त्यही खालको चाहिँ एउटा रोड म्याप तयार गरेर जान सक्यो भने चाहिँ मैले अहिलेसम्म भोगेको जापानमा बिताएको समयले चाहिँ धेरै अवसरहरू देख्छु र एउटा कुनै पनि लक्ष्य तयार नगरिकन जापान गयो भने चाहिँ केही न केही होला भन्ने तरिकाले जापान आयो भने चाहिँ यहाँ चुनौती नै चुनौती छ। प्रत्येक दिन चाहिँ चुनौतीहरूको खडा हुन्छ, प्रत्येक पाइलामा चाहिँ चुनौतीहरू देख्छु मैले। र त्यस्तो गर्दाखेरि चाहिँ 10 वर्ष जापान 5 वर्ष जापानमा बिताए पनि 10 वर्ष जापानमा बिताए पनि एउटा हामीले जुन कुरा खोजेको त्यो सन्तुष्टि, जुन एउटा खोजेको त्यो सफलता चाहिँ प्राप्त गर्न गाह्रो छ। र मैले के भन्न चाहन्छु भने जो जापान आउन चाहनुहुन्छ, चाहे विद्यार्थीको रूपमा आउन चाहनुहोस्, चाहे अहिले खुलिराखेको कामदारको रूपमा आउन चाहनु भएको छ भने साँच्चीकै रूपमा एकचोटि सम्बन्धित ठाउँमा चाहिँ प्रष्टसँग बुझ्नुहोस् र त्यो कुरा चाहिँ आफ्नो लागि मिल्छ कि मिल्दैन, आफूले खोजेको गोलसँग चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा अध्ययन गर्नु एकदमै आवश्यक छ। र जापानमा आउनको लागि एउटा भाषाको सबैभन्दा ठुलो पर्खाल छ। त्यो भाषाको पर्खाललाई हामीले नाग्न सकेनौँ भने हामी त्यहीँ अड्केर बस्नुपर्ने भएको कारणले गर्दाखेरि यदि विद्यार्थीमा आउन चाहनुहुन्छ भने पनि एउटा सामान्य लेभलको भाषा चाहिँ अत्यन्तै नेपालमा नै तयारी गरेर आउनुभयो भने तपाईँको बाटा जुन एउटा कठिनाइहरू छ यहाँ चाहिँ त्यो कठिनाइहरूलाई चाहिँ सहज रूपमा पार गर्न सक्नुहुन्छ। र विशेष गरी अहिले कामदारको रूपमा भन्ने हो भने आउनको लागि नेपालबाट धेरै आतुरहरू हुनुहुन्छ होला तपाईँले, त्यो विषयमा अहिले अझै निश्चित भइसकेको छैन। त्यसलाई अझै भ्रामिक रूपमा फैलाएकोहरू धेरै हामीले देखिराखेको छौँ। त्यसलाई अझै राम्रोसँग अध्ययन गर्नुहोस् र सम्बन्धित ठाउँमा जो चाहिँ साँच्चीकै हो भन्ने कुरा तपाईँलाई लागिसकेपछि मात्र त्यसमा अध्ययन गर्नु होला। त्यसको लागि पनि भाषा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। राम्रोसँग भाषा अध्ययन गरेर र अनुशासन भएर आउनको लागि म अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच। नमस्ते, मेरो नाम चाहिँ रञ्जित मानन्दर। म आएको चाहिँ लगभग 5 वर्ष भयो। त्यही हो अघि दाइले भन्नुभएको कुरासँगै म पनि आफ्नो अभिव्यक्ति त्यही राख्न चाहन्छु कि पहिला सुरुमा आउँदा चाहिँ कामको खोजी गर्नु चाहिँ एकदम गाह्रो हुन्थ्यो, भाषा हुन्थेन होइन। अनि आफ्नोभन्दा पहिला आएको दाइहरूलाई गुहार्न पर्थ्यो। अब राम्रो हो जापान आउने एउटा अवसर नै हो होइन, अवसरसँगै चुनौती पनि छ यहाँ होइन। भाषा राम्रोसँग पढ्यो भने अब राम्रो ठाउँमा राम्रो कामहरू पाइन्छ, त्यही हो। दुःख त तपाईँको अब त्यही कामहरू हुन्छ है, भाषा हुँदैन। अब कामहरू चाहिँ अब भारी उचाइसम्म कामहरू नि अब यहाँ गर्नुपर्ने हुन्छ। हाम्रो साथी पनि अब गरेकै थियो, मैले पनि गरेको हो होइन। अब भाषाहरू राम्रो भयो भने चाहिँ अब राम्रो ठाउँतिर अब पसलहरूतिर होइन, यता अब कोम्बिनी भन्ने एउटा हुन्छ होइन, डिपार्टमेन्ट स्टोर जस्तो पसलहरूमा काम पाइन्छ। त्यही हो। अब हामी जस्तो यो केटाहरू है भर्खर जापान अब आएको बेलामा चाहिँ खासै कमाइ त त्यस खासै हुन्थेन। अनि अब कमाइसँगै खर्च पनि हुन्थ्यो है। अब अलिअलि चाहिँ अब त्यस अब घर खर्च अहिलेको कमाइ त त्यही हो। अब
2 लाख। नमस्ते, म अर्जुन थापा जापान रेमिट फाइनान्स जिआरएफमा कार्यरत छु र म जापान चाहिँ आजभन्दा 6 वर्ष अगाडि आएको, म पनि स्टुडेन्ट भिसामा आएको र तपाईँले उठान गर्नुभयो अहिले अब नेपालीहरू चाहिँ धेरै बढिरहेको छ जापानमा र त्यो चाहिँ सबभन्दा बढी चाहिँ स्टुडेन्टहरूको रूपबाट चाहिँ आइरहेको छ। जापानमा चुनौती पनि छ र अवसर छ। जसले त्यो चुनौतीलाई चाहिँ चिर्न सक्यो, जसले चुनौतीसँग चाहिँ च्यालेन्ज गर्न सक्यो, त्यसको लागि चाहिँ ठुलो अवसर छ। त्यो चाहिँ नेपालको लागि र नेपालीको लागि पनि एउटा अवसरको रूपबाट चाहिँ मैले लिएको छु र जहाँ यहाँ चाहिँ अब सबभन्दा महत्त्वपूर्ण विषय भनेर चाहिँ जापानमा चाहिँ भाषाको कुरालाई चाहिँ महत्त्वपूर्ण रूपबाट चाहिँ हेरिन्छ। जस्तो अमेरिका जाने हो भने त्यहाँ चाहिँ विश्वका टप ट्यालेन्टेड मान्छेहरूले चाहिँ अमेरिका लान्छ भनेदेखि जापान भनेको विश्वका जस्तो पनि मान्छे आउँछ र उसलाई सिकाएर एउटा ट्यालेन्टेड मान्छे बनाउने देश भएको कारणले गर्दाखेरि जो तपाईँ जापान आउनुभएको छ तपाईँहरू चाहिँ इमान्दार हुनुहोस्, भाषामा मेहनत गर्नुहोस्, तपाईँहरूको भविष्य एकदम उज्जवल छ, राम्रो छ। म त्यही आग्रह गर्न चाहन्छु र सबभन्दा पहिला भाषाको चाहिँ एकदम प्रायोरिटी दिनु पऱ्यो, दोस्रो अनुशासन र तेस्रो चाहिँ पङ्क्चुअल हुनु पऱ्यो। यदि 3-4वटा कुराहरू चाहिँ जो विद्यार्थीहरूले चाहिँ आत्मसात गर्नुहुन्छ उहाँहरूको भविष्य एकदम राम्रो छ भने यस्तो हो। म चाहिँ के भन्छु भने कमाउने भन्दा पनि मैले कति खर्च गर्छु भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो। कमाउन त अब जस्तो नेपालमा पनि त अब 5-6 हजार कमाएर पनि उसको जिन्दगी चलिरहेछ। कति कमाउने, कस्तो जिन्दगी चलाउने भन्ने हो। नर्मल्ली जापानमा चाहिँ हप्तामा 28 घन्टाभन्दा बढी काम गर्न पाइँदैन भन्ने चाहिँ रुल छ। त्यो रुललाई चाहिँ अब ब्रेक गरेर धेरै काम गर्नेहरू पनि छन्। नर्मल्ली अब तपाईँको 28 घन्टाको काम गर्ने भनेदेखि 1 लाखको हाराहारीमा कमाइ हुन्छ। त्यसको अलावा कलेज फी तिर्न पऱ्यो, त्यसपछि गएर आफ्नो चाहिँ डेली एक्टिभिटिजहरूको लागि पनि खर्च हुन्छ। त्यो हिसाबले हेर्दाखेरि 2वटा काम गर्दाखेरि एकदम मेहनत गर्ने, खर्च कम गर्नेहरूले चाहिँ अलिकति मेहनत गर्ने भनेदेखि अब रुलअनुसार जाने हो भने त अब कमाइ छैन। अब त्यो पछाडिको दिनमा चाहिँ उनीहरूले अब सिउसुकु गरी अर्थात् कुनै वर्किङमा जोइन गरेपछि कमाइ हुन्छ। नर्मल्ली अलिकति मेहनत गरौँ, अलिकति खर्च नगरौँ भन्दाखेरि जो विद्यार्थी आउनुभएको छ उहाँहरूले मेहनत गर्ने हो भने अलिकति रुललाई नै ब्रेक गर्छ, अलिकति मेहनत गर्छ भने नि उनीहरूले 1 लाख रुपियाँ चाहिँ बचाउन सक्छ जस्तो लाग्छ र मेरो अनुभव पनि त्यही छ। एक्ज्याक्टली अब जुन अब विदेश के अरे नेपालबाट चाहिँ जापान आउने विद्यार्थीहरूको लागि चाहिँ सर्वप्रथम भाषाको एकदम मेहनत गर्नुहोस्, पङ्क्चुअल हुनुहोस्। पहिलो सुरुमा चाहिँ 1 वर्ष चाहिँ कामभन्दा पनि स्टडीले चाहिँ महत्त्वपूर्ण समय दिनुहोस्। त्यसपछि तपाईँको करियर कसैसँग चाहिँ तपाईँले नमस्कार गर्नु पर्दैन, आफै नै एडजस्ट हुनुहुन्छ र तपाईँको करियर आफै बन्न सक्नुहुन्छ। त्यो भन्न चाहन्छु। र जो नेपालमा हुनुहुन्छ, जो जापान आउन चाहनु भएको छ उहाँहरू चाहिँ फर्स्टमा चाहिँ सबभन्दा पहिलो चाहिँ जो स्टुडेन्टमा आउनलाई चाहिँ आग्रह गर्छु। र यदि स्टुडेन्ट आउन सक्नुहुन्न भने वर्किङ भिजामा आउनुहुन्छ भनेदेखि एकदम अलिकति जापानको बारेमा बुझेर जानेर के कस्तो भनेर चाहिँ अलिकति स्टडी गरेर यो त अनलाइनको जमाना छ त्यो हेरेर चाहिँ आउनु भन्न चाहन्छु। म सञ्जित चौधरी यहाँ बसेको 6 वर्ष भइसक्यो। 6 वर्ष भयो। अहिले के भन्छ दाइगाकुसे यानि जापानको युनिभर्सिटी 4th इयरमा पढिरहेको छु। पढाइसँगै अब लिएर गयो भने चाहिँ केही गर्न सकिन्छ होइन, तर कामलाई मात्रै फोकस दियो भने चाहिँ एकदम गाह्रो छ। कामलाई मात्रै फोकस दियो भने पढाइ आफ्नो बिग्रिन्छ, ल्याङ्ग्वेज हुँदैन, ल्याङ्ग्वेज भएन भने च्यालेन्ज गर्न सकिँदैन, ठाउँमा राम्रो ठाउँमा खोजेको ठाउँमा काम पाउन सकिँदैन। काम चाहिँ ठिक्कको मात्रामा गर्नुहोस्, पढाइलाई बढी फोकस दिएर त्यसपछि आफ्नो फ्युचरलाई बढी ध्यान दिनुहोस् कि म फ्युचर कुन आधारले जाँदाखेरि कसरी सक्सेस हुन्छ भने त्योतिर ध्यान दिनुहोस्। अहिले कति भन्दा पनि अब 2टा काम गरियो भने होइन, त्यो जस 2टा काम गरियो भनेदेखि लगभग 2 लाख रुपियाँ कमाउन सकिन्छ 2टा कामबाट होइन। मिनिमम पनि 2 लाख रुपियाँ, किनभने अहिले पनि अहिले तलब बढ्दै गएको छ, मिनिमम 2 लाख रुपियाँ कमाउन सकिन्छ। 2 लाख रुपियाँमा कमाएर अब कुन आधारले तपाईँले चलाउनुहुन्छ, आफूले अब कतिले 50,000 पनि चलाएको छ आफ्नो सेका छु भनेदेखि कतिले के भन्छ 1 लाख पनि चलाएको छ। यदि 50,000 तपाईँले चलाउनु सक्नुभयो भने तपाईँलाई 60 देखि 70,000 तपाईँले कलेज फी तिरेर तपाईँले 90,000 80-90,000 बचाउन सक्नुहुन्छ महिनाको। तर तपाईँले अब 2 लाख रुपियाँ कमाउनु भएको छ र के भन्छ 1 लाख रुपियाँ आफूले आफ्नो 1 लाख रुपियाँ आफ्नो सेका चाहिँ चलाउनु थाल्नुभयो भने र बाँकी कलेज फी तपाईँको 70-80,000 भने तपाईँले 30,000 पनि बचाउन सक्नुहुन्न। म अन्तिममा आउँदै गरेको नेपालीलाई सबैलाई पढेर आउनुहोस्, एकदम ल्याङ्ग्वेज बनाएर आउनुहोस् सक्दो। त्यो भयो भने तपाईँलाई कसैको अगाडि तपाईँले दाइ काम लगाइदिनुहोस्, चाहे यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर भन्नु पर्दैन, आफैले सक्षम हुनुहुन्छ, आफै गर्न सक्नुहुन्छ। मेरो नाम रामकृष्ण श्रेष्ठ हो। म चाहिँ 2007 सालमा जापान आएको। अहिले चाहिँ म एउटा कम्पनी केउदा रेमिटेन्स आइएमबीमा काम गर्छु। जापानमा धेरै अवसरहरू छन् होइन, चुनौती पनि छ, पछाडि अवसर पनि छ। तर चुनौती के मानेमा छ भने भर्खर आउने भाइ बहिनीहरूलाई चाहिँ अलिकति गाह्रो छ एडजस्ट हुनलाई। नेपालबाट आएको भाइ बहिनीहरू जस्तो जापानमा चाहिँ एडजस्ट हुनु चाहिँ एकदम गाह्रो हुन्छ। तर पनि चुनौती हुँदाहुँदै पनि अपर्च्युनिटीहरू पनि धेरै छ। कारण किन भन्दाखेरि जापानको मेन कुरा भनेको रुल एन्ड ल चाहिँ फलो गर्नु पऱ्यो होइन।
जापानको रुल एन्ड ल फलो गऱ्यो भने त्यो नै हाम्रो चुनौती हो। हामी चाहिँ जहिले पनि नेपालमा अर्कै सिउकान अर्कै चाहिँ संस्कारबाट हुर्केर आएको हामी नेपाली र जापानमा अर्कै संस्था अर्कै भनौँ न उसबाट चाहिँ हुर्केर आएका जापानिजहरूसँग हामी सँगै चाहिँ पढ्नुपर्ने भएको हुनाले र जापानमै बसेर काम गर्नुपर्ने भएको हुनाले मेन कुरा भनेको जापानको रुल एन्ड रेगुलेसन चाहिँ फलो गर्नुपर्छ होइन। त्यो फलो गर्यो भने चाहिँ मेन कुरा भनेको बेसिक हाम्रो राम्रो बनाउनु पऱ्यो कि बेसिक राम्रो बनाउनुको लागि के गर्नु पऱ्यो स्किल डेभलपमेन्ट गर्नु पऱ्यो। स्किल डेभलप भयो भने पो जापान सरकारले चाहिँ रुल एन्ड रेगुलेसन फलो गर्ने स्किल डेभलप गर्ने र साथसाथै उसको चाहिँ बेसिक पनि राम्रो बनाउने हो भने जापानमा चुनौती भन्दा पनि अवसरै अवसर छ है। अवसरै अवसर भएको देश चाहिँ जापान हो किनभने ठुल्ठुलो कम्पनीहरूमा मान्छे नपुगेर एकदमै कोलाहाल छ जापानमा होइन। तर हामी चाहिँ त्यो ठाउँमा पुग्नु सकिरहेको छैन। तर धेरै नेपालीहरू चाहिँ तल्लो ग्रास लेभलमा छन् कि अझै पनि माथि पुग्नेहरू चाहिँ मध्यम वर्गमा पुग्ने मान्छे नेपालीहरू थोरै मात्रामा छ। त्यो अनुसारले हामीले हेर्ने हो भने जापानमा चुनौती छ कि अवसर छ भन्ने विषयमा चाहिँ मेरो तर्क चाहिँ अवसरै अवसर देश भएको चाहिँ जापान हो। तर चुनौतीलाई चाहिँ फलोअप गर्दै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अन्त्यमा म एउटा प्रश्न सोध्न चाहन्छु। भर्खरै मात्र जापानले सारेको एउटा आविसानको सरकारले जुन प्रस्ताव सार्यो त्यसमा अब नेपाल पनि सिधै उरिङबाट आउने जुन सहमति भएको छ। अब जापान आउँदै गर्ने विद्यार्थी र सम्पूर्ण नेपालीलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा? हुन त नेपालमा यो एकदमै विकराल रूपले भाइरल भइरहेको छ होइन। तर अहिले पनि नेपाल सरकारले के गर्ने भन्ने कुरा निर्णय गरेको छैन। एउटा MOCमा मात्रै साइन गरेको छ जापान सरकार र नेपाल सरकारले होइन। तर जापानमा के हुन्छ र नेपालमा के हुन्छ यो विषयमा भन्ने कुरा अहिले निकोल केही पनि भनौँ न खाताजी भन्नाले एउटा कुन तरिकाले जाने भन्ने कुरा एउटा सिस्टम बनिसकेको छैन। अहिले नेपालको नियमको गएकोहरूबाट आउने हो कि अथवा गभर्मेन्टले त्यसलाई चाहिँ कभर गरेर लिएर आउने हो कि यहाँ जापानमा पनि भएको चाहिँ कुमियाईहरूले लिने हो कि अरू कुनै अर्को एउटा संस्था चाहिँ बनाएर चाहिँ सरकारी लेभलबाटै ल्याउने हो कि यो चाहिँ अझै निर्गोल नभइसकेको अवस्थामा चाहिँ केही पनि भन्न मिल्दैन क्या अहिले। किन मिल्दैन भने कति मान्छेहरू चाहिँ होला तपाईँले भनेको प्रश्नमा नेपालीहरू आतुर छन् को चाहिँ लक्ष्य लिएर चाहिँ जापानमा आउने भनेको त पैसा कमाउन आउने लक्ष्य हो होइन। पढ्न आउने भने त कोही पनि हुँदैन। तर पनि यदि इनकेस जापान आउनै पर्ने छ भनेदेखि त्यो जुन अहिले जापानमा नयाँ बनेको जुन सिस्टम छ त्यो सिस्टमबाट आउँदा पनि केही फरक पर्दैन। तर त्यो कस्तो हुन्छ भन्ने कुरा अहिले हामीलाई नै थाहा छैन यहाँ के हुन्छ त्यसको गर्ने तरिका। त्यही भएको हुनाले मलाई जहाँसम्म लाग्छ त्यो जुन अप्रिल सिजनबाट जुन ल्याउने भनेको छ जापान गभर्मेन्टले त्यो एउटा अझ कसरी ल्याउने भन्ने कुरा निर्कल भएको छैन। एउटा कुरा जसरी पनि जापान आउन चाहने हाम्रो जुन नेपालमा बस्ने भाइ बहिनीहरू छन् अथवा दाजुभाइ दिदीबहिनी तथा अब अलिक ठुलै मान्छेहरू पनि हुनसक्छ होइन। तिनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँ जेमा आउनुहोस् तपाईँ जेसुकैमा गर्नमा आउनु तर तपाईँमा बेसिक लेभल र तपाईँमा स्किल छैन भने तपाईँ जापान आएको कुनै अर्थै हुँदैन। तपाईँले बेसिक पनि बनाउनुपर्छ र स्किल पनि आफू डेभलप हुनुपर्छ। त्यो भएन भने तपाईँलाई फर्काउनु पनि सक्छ। किनभने तपाईँको विचारमा जापान आउनुहुन्छ भने भाषा सिकेर आउनुहोस् स्किल बनाएर आउनुहोस् भन्ने नै स्किल अबको नयाँ रुलमा त झन् स्किल त अनिवार्य सिक्नै पर्ने हुन्छ र भाषा त झन् त्यसको त अब एउटा पाटो नै भइहाल्यो होइन। किनभने यहाँ इङ्ग्लिस चल्दैन नचल्ने भएको हुनाले भाषा त सिक्नुपर्ने अनिवार्य छँदैछ। त्यसको साथै स्किल पनि डेभलप हुनु पऱ्यो क्या। हस् थ्याङ्क यू है त। हस् नमस्ते। हुन्छ नमस्कार, म दीपक राणा। म जापान आएको 11 वर्ष भयो। अहिले म चाहिँ जापानिज स्कुलमा चाहिँ काम गर्दैछु र नेपालीहरू चाहिँ जापान आउनु भनेको जस अवसरको रूपमा मान्छु मैले। तपाईँहरू जापानमा आएर राम्रो तरिकाले नियम कानुनहरूलाई उल्लङ्घन नगरिकन नियम पालन गरेर जापानमा जीवनयापन गर्नुभयो, जापानमा पढाइहरू गर्नुभयो भने तपाईँले जापानमा आएर धेरै प्रगति गर्न सक्नुहुनेछ। र जापान चाहिँ यस्तो ठाउँ छ तपाईँहरूले जापानमा त्यस्तो तपाईँहरू यताउति हिँड्दाखेरि पनि हेपा प्रवृत्ति यताउति पाउनुहुन्न होइन। तपाईँहरूले चाहिँ यहाँ चाहिँ तपाईँलाई जे मनमा लाग्छ त्यही गर्न सक्नुहुन्छ तर अरूलाई असर नगरिकन कुनै पनि कार्यहरू गऱ्यो भने यहाँ चाहिँ मान्य हुन्छ। सुरुको स्टेजमा यहाँ जापानमा चुनौती भनेको भाषा हो।
भाषाको एउटा धेरै नेपालीहरू हामी चाहिँ खान्जी नभएको देश भयो हाम्रो नेपाल। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ यो भाषाको धेरै चुनौती हुन्छ। भाषाको चुनौती पूर्ण गर्नको लागि तपाईँहरूले धेरै मेहनत गर्नुपर्छ। सुरुमा आएर भाषालाई धेरै राम्रो तरिकाले भाषा पढेर अगाडि बढ्नुभयो भने यहाँ त्यस्तो गाह्रो चाहिँ हुँदैन। वास्तवमा अब नेपाली विद्यार्थीहरू यो नियम विपरीत काम गरेर 28 घन्टा खास नियममा छ होइन, त्यो नियम विपरीत काम गरेर अलिकति पैसा चाहिँ कमाउँछन्। तर मैले के भन्छु भन्दाखेरि सुरुमा आउने विद्यार्थीलाई 2-3 वर्ष जति चाहिँ मेहनत गरेर काम एउटा मात्रै गरेर एउटा काम गर्न चाहिँ पाइन्छ होइन। त्यही एउटा काम गरेर मेहनत गरेर पढाइमा लगानी गऱ्यो भने, त्यो समय चाहिँ पढाइमा लगानी गऱ्यो भने 3 वर्षपछिको उसको जीवन चाहिँ धेरै चेन्ज हुन आउँछ। त्यसले गर्दाखेरि जुन पहिलो स्टेज छ, पहिलो बेसिक स्टेजमा चाहिँ कामलाई मात्रै प्राथमिकता दिएर काममा मात्रै जानु थाल्यो भने त्यसले चाहिँ पछिबाट प्रगति गर्न नसक्ने हुनाले पहिला चाहिँ जापानिज भाषालाई फोकस गरेर पहिला चाहिँ जापानिज भाषा पढ्नु पऱ्यो राम्रो तरिकाले। काम पनि 28 घन्टा काम चाहिँ गर्न पाइयो। जापानिज भाषा पढिसकेपछि पछिको जुन 2-3 वर्षपछिको उसको जिन्दगी चाहिँ उसको साथीहरूसँग तुलना, काम गर्ने साथी र ऊ काम नगर्ने, एउटा मात्रै काम गर्ने र पढाइमा फोकस गर्ने साथीको तुलना गर्ने भने धेरै फरक हुन आउँछ। सर्वप्रथम विशेष गरेर भविन्द्र सर यहाँलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो अहिले सर्वप्रथम मेरो यहाँलाई चाहिँ परिचय भन्नुपर्दाखेरि म रोशन राई, मेरो जन्मस्थान खोटाङ हो, हाल आएर सुनसरी धरान र म अहिले आएर जापानको चाहिँ यो फुकुओकामा अहिले लगभग बस्दै आएको 5.5 वर्ष जति भयो र विशेष गरेर अत्यन्तै यो गम्भीर अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभयो, त्यसको लागि विशेष भविन्द्र सरलाई पनि धन्यवाद। र विशेष गरेर त्यसले गर्दाखेरि भाषालाई चाहिँ धेरै प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लाग्छ। मौका दिनुभयो, त्यसको लागि म विशेष तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ के भन्छु भन्दाखेरि अहिले विशेष गरेर नेपालको सन्दर्भमा भन्ने भने अत्यन्तै बेरोजगार बढिरहेको, त्यो पनि शिक्षित बेरोजगार, आफ्नो के अरे सर्टिफिकेट लिएर गल्ली गल्लीमा हिँड्दा पनि रोजगार नपाउने, रोजगार पाए पनि त्यसले आफ्नो परिवारलाई ध्यान नसक्ने जुन एउटा यथार्थ के अरे पीडा छ, त्यो हाम्रो के अरे वास्तविक नेपालको अत्यन्तै तपाईँको के अरे त्यो पीडालाई मध्यनजर गर्ने हो भने हामी अत्यन्तै आफ्नो राष्ट्रमा पनि के हो त भन्दाखेरि शिक्षित युवा बेरोजगारको सङ्ख्या बढेर अत्यन्तै विकराल तपाईँको के अरे समस्या नेपालमा भएको हामी पाउँछौँ। यो यथार्थ हो। र म के भन्न चाहन्छु भन्दाखेरि स्वयं आफूले पनि म नेपालको एउटा लगभग नेपालको सम्पूर्ण पढाइहरू सकेर जब जापान आएर जापानलाई अहिले सर एउटा बुझ्ने मौका पाएँ, त्यो मेरो लागि एउटा सुवर्ण अवसर म ठान्छु। र वास्तवमा नेपालबाट आउनुहुने सम्पूर्ण के जापानमा बस्नुहुने मित्रहरूको लागि चाहिँ जापान अवसरकै चुनौती। पहिलो कुरो त के हो भन्न चाहन्छु भन्दाखेरि यो यहाँहरूलाई के अरे लिने तरिकामा भर पर्छ र मेरो विचारमा चाहिँ जापान एउटा अत्यन्तै अवसरको के अरे देश हो, जहाँ अत्यन्तै के अरे संसारको मा जापानको एउटा सभ्यता संस्कृति जापानको सिस्टम दिएर एउटा संसारलाई चिनाइसकेको के अरे राष्ट्र, जहाँ धेरै नेपालीहरूले के अरे स्वर्गको राष्ट्र के अरे जापान भन्न चाहन्छ। साँच्चै भन्ने हो भने बुझ्ने हो भने जापान स्वर्गको राष्ट्र पनि किन त भन्नुहुन्छ भने यहाँको मान्छेहरू अत्यन्तै सभ्य छन्, यहाँको मान्छेहरू अत्यन्तै के छन् भन्नुहुन्छ भने सिस्टममा काम गर्छन् र यहाँको मान्छेले के छन् भन्दाखेरि अरूको भावनालाई बुझ्ने कोसिस गर्नुहुन्छ र यहाँको सभ्यता संस्कृति देख्दाखेरि अत्यन्तै लोभलाग्दो विकास देख्दाखेरि यो के हो त भन्नुहुन्छ भने नेपाली युवाहरूको लागि अत्यन्तै के अरे अवसरको बाटो भन्न चाहन्छु, अवसरको राष्ट्र भन्न चाहन्छु। विशेष गरेर अब भविन्द्र सर अत्यन्तै यो बडा तपाईँले के अरे अत्यन्तै गम्भीर प्रश्न सोच्नुभयो र विशेष गरेर यथार्थ पनि हो। पहिलो कुरो त के हो भन्दाखेरि सबै चाहिँ के अरे युवा भाइ बहिनीहरूको के अरे सोच भनेको के अरे एउटा कमाउनको निम्ति नै विदेश जाने हो, हेर्नुहोस् होइन। तर के हो त भन्दाखेरि कमाउनु मात्र ठुलो कुरो होइन, त्यसलाई चाहिँ के बचत गर्ने, जुन क्वेसन सोध्नुभयो नि कति बचत गर्न सकिन्छ, बचत गर्न पनि ठुलो कुरो। र अर्को कुरो त के हो भन्दाखेरि त्यो चाहिँ प्रत्येक व्यक्तिमा भर पर्ने कुराहरू हो। कतिपय व्यक्तिहरूले हजारौँ व्यक्तिहरूले तपाईँको के अरे कमाउने छन् तर बचाउने सीमित हुन्छ। के हो त भन्दाखेरि आफूले म्यानेजमेन्ट कसरी गर्ने त के अरे त्यही नै सबैभन्दा महत्त्वपूर्ण कुराहरू। र यथार्थ रूपमा भन्ने हो भने जापानमा लगभग नर्मली
हिसाबले हेर्ने भने एउटा विद्यार्थीले सामान्य 2-2.5 लाख चाहिँ कमाइराख्नु भएको हुन्छ। सबै के अरे गएको फी र खर्च धानेर पनि नर्मली के अरे विद्यार्थीले कमाउने हो भने 1,20,000 देखि 50,000 त बचत गरिराख्नु भएको छ भने नेपालमा तपाईँले मान्नुहोस् 1 देखि के अरे 1.5 लाख कमाउनको लागि कति दुःख गर्नुपर्छ। त्यो भएको हिसाबले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण युवाहरूको लागि जापान चाहिँ एउटा अवसरको राष्ट्र हो। सर्वप्रथम त भविन्द्र सर अत्यन्तै यो आउने भावी पिँढीको लागि चाहिँ एकदम अत्यन्तै राम्रो गम्भीर महत्त्वपूर्ण के अरे क्वेसन सोध्नुभयो, त्यसको लागि धेरै धन्यवाद। र यो पहिला सबैभन्दा के हो त भन्नुहुन्छ भने जापान बिल्कुलै फरक। जहाँ मैले मास्टर डिग्री पढ्दाखेरि तपाईँको के अरे जुन पढेको थिएँ संसारमा 2टा कल्चर, अमेरिकन कल्चर र जापानिज कल्चर अत्यन्तै फरक पृथक के अरे संस्कार र संस्कृतिले भरिएको हुर्किएको राष्ट्र जापान, जहाँ तपाईँको के अरे संसारले मानेको फेरि त्यो संस्कृतिलाई त्यो सिस्टमलाई संसारले मानेको त्यो भएको हुनाले के अरे सर्वप्रथम त म के भन्न चाहन्छु भने आउने भावी पुस्ताहरूलाई तपाईँ कहाँ जाँदै हुनुहुन्छ त जापान पनि पहिलो कुरो जापानको संस्कृति यहाँको सभ्यताको बारेमा बुझ्ने चेष्टा गर्नुहोस्। र दोस्रो कुरो के हो त भने सबैभन्दा नभई नहुने भाषा यस्तो के अरे स्ट्रङ पावरफुल के अरे चिज हो जुन एउटा माध्यम तपाईँले के अरे आफ्नो भनेको कुरा कुनै पनि कुरा राख्न सक्नु भएन, अत्यन्तै जति राम्रो कुराहरू राख्नु भए पनि त्यसको कुनै अर्थ हुँदैन। त्यो भएकोले गर्दाखेरि संसारमा भाषा जति बलियो चिज अरू मलाई कुनै लाग्दैन। त्यो भएकोले जापान आउँदै हुनुहुन्छ भने तपाईँले पहिलो कुरो जापानिज भाषा मजाले पढ्नुहोस्। तपाईँले जापानिज भाषाको साथमा खान्जीलाई मजाले के अरे ध्यान दिनुहोस्। तब तपाईँले के अरे पढ्न सक्ने भइसकेपछि आफ्नो कुरा प्रष्ट राख्न सक्नुहुन्छ। आफ्नो कुरा जहाँ प्रष्ट राख्नुहुन्छ तपाईँलाई के अरे कुनै समस्या पर्दैन। संसारको जुनसुकै कुनामा जानुहोस् त्यो राष्ट्रको के अरे संस्कृति, त्यो राष्ट्रको के अरे सभ्यता, त्यो राष्ट्रको विशेष गरेर भाषा र त्यो राष्ट्रको के अरे सबैभन्दा महत्त्वपूर्ण नभइरहने के हो त भन्दाखेरि म कहाँ जाँदैछु त्यो कुरालाई मध्यनजर गरेर त्यति कुरा मात्र ख्याल गरेर तपाईँले के अरे त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्नुभयो भने तपाईँ जापान आउनु भएर पनि तपाईँले दुःख समग्रमा नेपालीहरू वर्षेनी विभिन्न भिसामा जापान आउने क्रम बढ्दो मात्रामा रहेको देखिन्छ। तुलनात्मक रूपमा विद्यार्थी भिसामा जापान आउने नेपालीहरूको संख्या बढिरहेको देखिन्छ। जुनसुकै भिसामा भए तापनि जापान आउँदै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँको जापानिज भाषा नै हुने गर्दछ। त्यसैले यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने अथवा जापान जाने सोच बनाउँदै हुनुहुन्छ भने कमसे कम यहाँको सामान्य भाषा बोल्न सक्ने हुनुहोस्। साथै इन्टरनेटको युग छ। जापानको कल्चर अनि आफूले जाने सहरको बारेमा धेर थोर जानकारी राख्नुहोस्। आफू किन जापान जाँदैछु आफ्नो गोल क्लियर गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण आफूलाई पङ्क्चुअल अनि अनुशासित बनाउनुहोस्। हुन त व्यक्ति अनुसार जापान भोगै फरक पर्न सक्छ, तर एभरेजमा हेर्दा हामी नेपालीहरूको लागि जापान साँच्चीकै एउटा अवसरको देश हो। यहाँ श्रमको सम्मान छ, घण्टाको हिसाबले ज्याला प्राप्त गर्न सकिन्छ अनि संसारमा भएका हरेक विषयहरूको अध्ययन पनि गर्न सम्भव छ। त्यसैले बस आफूलाई यसको काबिल बनाउन मेहनत गर्नुहोस्, अनुशासित हुनुहोस्। तपाईको लागि जापान एउटा सपनाको सहर बन्न सक्छ। अन्त्यमा मेरो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। जापानसित सम्बन्धित अझ धेरै जानकारीहरू प्रस्तुत गर्दै जानेछु। जापानमा कुड भिजामा आउने नेपालीहरू पनि त्यत्तिकै मात्रामा हुनुहुन्छ। जापानमा रेस्टुरेन्ट अथवा बिजनेस गर्न सोच बनाइरहनु भएका नेपालीहरू पनि अत्याधिक मात्रामा हुनुहुन्छ। यी हरेक विषयहरूमा मेरो रिपोर्टहरू बनाउँदै जानेछु भोलिको दिनमा पनि। यसको लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। यतिन्जेल मेरो यो रिपोर्ट हेरेर साथ दिनुभयो सबैलाई म भविन्द्र कुलुङ राईको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।